नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, आज म गएका श्रृङ्खला जस्तै हामीले जीवनमा यापन गर्ने वास्तुपरक वास्तु पुरुषको बारेमा नम्बर 1 र नम्बर 2 के वास्तु एकदमै बढी महत्त्वपूर्णै हो त? के वास्तु अवलम्बन नगर्ने व्यक्तिहरू पनि जिउन नसकेका अवस्थाहरू छैनन् र? अनि साथसाथै वास्तु कुन तरिकाले कसरी प्रयोगमा आइराखेको छ भन्ने विषयवस्तुको बारेमा म यहाँहरू समक्ष आज तत्त्वको रूपमा पस्किन गइराखेको छु। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, वास्तु त्यस्तो महत्त्वपूर्ण विषय हो जहाँ म घाँस, बाँस र कपासदेखि नै यहाँलाई लिएर आउँछु। जहाँ घाँसको महत्त्व हुन्छ, जहाँ बाँसको महत्त्व हुन्छ र जहाँ कपासको महत्त्व हुन्छ। तसर्थ त्यो घाँस, त्यो बाँस र त्यो कपासको महत्त्व रहने भएको कारणले गर्दा त्यही अन्तर्गतको वास्तु रहन्छ। दर्शकवृन्द, त्यो अन्तर्गतको वास्तु रहने भएको कारणले गर्दाखेरि जहिले पनि हामीले वास्तुपरक वस्तुको मिलान, जसलाई दर्शकवृन्द पञ्चतत्त्वलाई पञ्चतत्त्वमै निहित गराउनको लागि, पञ्चतत्त्वमा निहित गराएर कार्यलाई अगाडि बढाउनको लागि हर हमेशा यापन गर्नुपर्ने विषयवस्तु भनेकै वास्तु हो दर्शकवृन्द। र त्यो वास्तु तपाईँले जानेर या तपाईँले नजानेर, या तपाईँ आफूले जानी पनि केही गल्ती गरिराख्नु भएको छ भने त्यसलाई मिलाउनु पर्ने हुन्छ। यदाकदा परापूर्व कालमा दर्शकवृन्द जति पनि वास्तुअनुसारका घरहरू, मन्दिरहरू, मठहरू निर्माण हुन्थे, तर बीचको समयमा त्यो हराउँदै गयो दर्शकवृन्द। र त्यो अहिले भने अत्यन्तै प्रचलित रूपमा रहेको छ। यो एउटा विज्ञान हो दर्शकवृन्द, जहाँ ज्ञानबाट निर्मित विज्ञानको जुन क्रम रहेको छ, त्यो विज्ञानको क्रम र विज्ञानको पक्ष र विज्ञानको परिस्थितिलाई हामीले आज यदि च्यालेन्ज गऱ्यौँ भने, कतै हामीले आज त्यसलाई हृदयङ्गम गर्न सकेनौँ, मनन गर्न सकेनौँ, बुझ्न सकेनौँ र अनि साथसाथै त्यसलाई काममा अगाडि बढाउन सकेनौँ भने त्यो पीडादायक बनेर जान्छ, त्यो समस्या बनेर जान्छ, त्यो एकदम अप्ठ्यारो बनेर जान्छ। तसर्थ दर्शकवृन्द, आउनुहोस्, वास्तु कसरी मिलान गर्ने त? कुन विषयवस्तुलाई कुन ठाउँमा राख्ने र अनि कुन विषयवस्तुलाई भनौँ न ठिक तरिकाले राख्दा, अर्थात् त्यो जमिन किन्दा, अर्थात् तपाईँको प्लानिङ गर्दाखेरि, जुन प्लानिङ गर्नु नै वास्तुको प्लानिङ हो दर्शकवृन्द, वस्तुको प्लानिङ हो। त्यो विषयवस्तुको प्लानिङ गर्नु नै दर्शकवृन्द वास्तुको क्रम रहेको कारणले गर्दा विकसित जुन कि पश्चिमा मुलुकहरू भए, पूर्वीय देशहरू भए, जहाँ उहाँहरूले जुन एउटा वास्तु अनुरूपको सडक निर्माण गर्नुभएको छ, वस्तुको मिलान गर्नुभएको छ, नम्बर 1। नम्बर 2, जहाँ भनौँ न गृह निर्माण हुन्छ, त्यो गृह निर्माणको क्रममा जुन प्रकृति र वास्तुको एक आपसको समन्वयात्मक स्थितिहरूलाई मिलाइदिनु भएको छ। जमिनहरू किन्दाखेरि यति आना, यति रोपनी या यति कट्ठा हुनैपर्छ भन्ने नियम र त्यही नै दर्शकवृन्द पर्यावरण र वास्तु अन्तर्गत रुख वृक्षको जुन क्रम र साथसाथै त्यसमा तपाईँको हर चिजहरूका सप्लायर्स गर्ने चिजहरू जुन रहन्छन्, जस्तै ग्यास भयो, अर्थात् पानी भयो, अर्थात् तपाईँको चाहिँ बिजुलीहरू भए, जुन मानव जातिहरूलाई आवश्यकता पर्ने जुन विषयवस्तु रहेका छन्, ती विषयवस्तुहरूको ठिक ठाउँमा परिचालित गर्नु नै वास्तुपरक जीवनयापनको क्रममा रहेको छ। हामी धेरै टाढा नजाउँ दर्शकवृन्द। हुन त यसको विषयवस्तु भने सर्वव्यापीकरणमा रहेको छ, जहाँ जल तत्त्व, जहाँ पृथ्वी तत्त्व, जहाँ आकाश तत्त्व, जहाँ वायु तत्त्व र जहाँ गएर तपाईँको चाहिँ तेज तत्त्व अर्थात् जसलाई स्थिर तत्त्व, यी विषयवस्तुहरू जहाँ गएर मिल्दछन् भने दर्शकवृन्द त्यो नै वास्तुको क्रमको रूपमा रहेको छ। र ती तत्त्व अन्तर्गत कुन ठाउँमा रहन्छन् त दर्शकवृन्द? ती तत्त्व यहाँहरूलाई सर्वविदित नै रहेको छ। पूर्वस्थान, जसलाई हामीले भनौँ न देवी देवताको स्थानको रूपमा मान्दछौँ, र जमिनको माझको भाग, जसलाई हामीले केन्द्र भाग, जसलाई ब्रह्मस्थानको रूपमा मानिन्छ, जहाँ नाभि कमलको स्थानको रूपमा, र अनि साथसाथै सबै कुराहरूको माझ परोस भनेर
जुन कि हाम्रो उदर अर्थात् पेटको जुन क्रम रहन्छ, जुन माझको भाग जुन रहन्छ, त्यस्तै देशको राजधानी निर्माण गर्दा पनि माझमै पार्ने, अर्थात् जिल्लाको सदरमुकाम निर्माण गर्दा पनि माझमै पार्ने, नगर या गाउँहरूका भनौँ न तपाईँको मुकामहरू इत्यादि पनि माझमै पार्ने, त्यो खालको प्रचलन रहेको छ दर्शकवृन्द। तसर्थ सबैको सुविधा होस् भन्नको लागि त्यो नै हो दर्शकवृन्द वास्तु भनेको, त्यो नै हो दर्शकवृन्द वस्तुको मिलान भनेको। त्यो वस्तुको मिलान गर्नु नै वास्तु हो। तपाईँ हामीले यसलाई नराम्रो तरिकाले हेर्नु हुँदैन, यसलाई तपाईँ हामीले हेर्दा सकारात्मक तरिकाले हेर्नुपर्छ, सकारात्मक ऊर्जनशील तरिकाले हेर्नुपर्छ। र जहाँ सकारात्मक तरिकाले हेर्छौँ, जुन तपाईँको चाहिँ भनौँ न कामको पक्ष र परिस्थितिहरूलाई अगाडि बढाएर जान सक्छौँ, त्यो नै वास्तुपरक जीवनयापनको कला र त्यो नै वास्तुपरक जीवनको समृद्धताको क्रम रहन्छ। त्यो नै जीवनयापन गर्नको लागि हरहमेशा उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू बनेर जान्छ। त्यो परिस्थिति र त्यो वातावरणहरू निर्माण गर्नु भनेकै वास्तुको क्रम रहेको छ। र पूर्व र दक्षिणको बीचको भाग जसलाई अग्नि तत्त्वको रूपमा मानिन्छ, जसलाई हामीले आग्नेय कोण भनेर भन्दछौँ, हो यो अग्नि तत्त्व। अग्नि तत्त्वमा तपाईँ हामीले अग्निकै विषयवस्तुहरू राख्नुपर्ने हुन्छ, जस्तै बिजुलीहरू भयो, जस्तै तपाईँ हामीले राख्दाखेरिको पक्षमा आगो जुन हामीले दाउराबाट निर्माण गर्दछौँ, जुन करेन्टहरू भयो इत्यादि भयो, जसलाई बिजुलीकै रूपमा मानिन्छ, यसलाई अग्नि तत्त्वको रूपमा मानिन्छ। र यो अग्नि तत्त्वको क्रमको पक्षलाई उक्त स्थानमा राख्नको कारणले गर्दाखेरि दर्शकवृन्द हर हमेशा भन्न वास्तुअनुसारको अग्नि तत्त्वको स्थिरता पूर्व र दक्षिणको स्थानमा गएर बस्यो। त्यो नै एक वास्तुको पहिचानको विषय बन्यो। र दोस्रो दर्शकवृन्द, अब हामी अग्नि तत्त्वबाट दक्षिणतर्फ जाउँ। दक्षिणतर्फ वास्तुअनुसारको स्थानको लागि अशुद्ध स्थानको रूपमा मानिन्छ। जुन अशुद्ध स्थानको रूपमा मानिने भएको हुनाले यसलाई यमको स्थानको रूपमा पनि मानिन्छ। उक्त यमको स्थानमा हर हमेशा तपाईँ हामीले भनौँ न केही नराम्रा चिजहरू, भनौँ न सृष्टिको आदिम क्रम सँगसँगै शुभ र अशुभ दुईवटा पक्षहरू रहेका छन्। ती शुभ पक्ष र अशुभ पक्ष नहुँदाखेरिको पक्षमा भने त्यो चाल जुन चल्नुपर्ने हुन्छ त्यो चाल चल्दैन दर्शकवृन्द। त्यो चाल चल्नको लागि दिन र रात, रात र दिन, दिन रात, रात र दिनको जुन साइक्लिङ जुन हुन्छ, एउटा मोमेन्टेबल हुन्छ, त्यो मोमेन्टेबल अर्थात् एउटा घुमफिरको जुन क्रम रहन्छ, त्यो हर हमेसा तपाईँ हामी समक्ष हुनैपर्छ र भइ पनि आइराखेको छ। र भइराखेकै कारणले गर्दाखेरि त्यसमा शुभ र अशुभ, जसलाई हामीले दक्षिण, पश्चिम र नैऋत्य यी तीन भाग वास्तुपरकका अशुद्ध स्थानको रूपमा मानिन्छ। र त्यो अशुद्ध स्थानको रूपमा मानिने भएको कारणले गर्दा यहाँ शौचालयहरू निर्माण गर्दा, फलामजन्य चिजहरूलाई यहाँ स्थानहरू दिँदा, र अनि त्यति मात्र नभएर उक्त स्थानमा दर्शकवृन्द जस्तै भनौँ न तपाईँ हामीले कुनै पनि ठुल्ठुला हेभी चिजहरूको स्टोर गर्दा या यो भागलाई के औलो बनाउँदाखेरिको अवस्थामा भने दक्षिणपट्टिको स्थानलाई राम्रो मानिन्छ। दक्षिणद्वार जुन कि त्यति खुल्ला उपयोगी र सबल द्वारको रूपमा मानिँदैन, जहाँ तपाईँको यमको स्थानको रूपमा मानिने भएको हुनाले यमको प्रतीकको स्थानको रूपमा मानिन्छ, जसलाई यमराज जुन कि तपाईँ हामीले सुनिराखेका छौँ, डर मर्नु जुन कि भनौँ न मृत्यु पश्चात जसले दुर्दृष्ट कार्यहरू जुन गरेका छन्, जसले तपाईँको नराम्रा कर्महरू गरेका छन्, ती कर्मको भोगीको रूपमा दक्षिणद्वारको रूपलाई मानिन्छ। र यो स्थानमा भने तपाईँ हामीले शौच आदिको स्थानलाई निर्माण गर्दा वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगी र बढी सबल र राम्रो पक्षको रूपमा मानिन्छ दर्शकवृन्द। र त्यसै गरी हामी जाउँ नैऋत्यतर्फ, जसलाई तपाईँ हामीले दक्षिण र पश्चिमको भाग साउथ वेस्ट भनेर भनिन्छ। यो बिचको भाग नृति नाम गरेको दानवको भागको रूपमा पनि मानिन्छ, जहाँ भनौँ न नराम्रा पक्ष र नराम्रा परिस्थिति गर्ने, कुकृत्य कर्म गर्नेको भागको रूपमा रहने भएको कारणले गर्दा नैऋत्य स्थान केवल दर्शकवृन्द यो हनुमानको स्थानको रूपमा पनि मानिन्छ। शयन कक्ष भनौँ न अफिसियल हिसाबमा पनि यो राम्रो स्थानको रूपमा मानिन्छ। एकपट्टि शनि र अर्कोपट्टि राहुको बिचको स्थान, जहाँबाट दर्शकवृन्द नराम्रो चिजबाट राम्रो चिजको आगमन हुने, जुन निषादबाट तपाईँको चाहिँ मन्थना क्रम सँगसँगै अमृत मन्थना गरेर पान गरे जस्तै अवस्थाको स्थानको रूपमा पनि रहने भएको हुनाले नैऋत्य कोडलाई अति उपयोगी र राम्रो भागको रूपमा पनि मानिन्छ। र अनि नैऋत्य कोडको अत्यन्तै कर्नरमा भने शौचालयहरू यदि अर्थात् बाथरुमहरू अर्थात् तपाईँको चाहिँ एकदमै तपाईँहरूले शयन गर्ने बेडरुमको क्रमलाई पनि त्यति उचित उपयोगी र राम्रो पक्ष भने मानिँदैन। यो स्थानलाई भने केही खुल्ला राख्दिन,
सकेको भित्री निर्माण भइसकेपछि राख्न सकेको खण्डमा भने बढी उचित, उपयोगी र सबल र राम्रो पक्ष र राम्रो परिस्थितिहरू भने बनेर जान्छ दर्शकबिन। र अनि यसै गरी अर्को पक्षमा यहाँलाई दर्शकबिन पश्चिमपट्टिको स्थान जहाँ सूर्य उदय तत्पश्चात सूर्य अस्तको स्थान, जहिले पनि पश्चिम शनिको स्थान जहाँ सूर्य तत्पश्चात शनि। र दर्शकबिन पश्चिमी भाग जुन कि अशुद्धताको स्थानको रूपमा पनि मानिन्छ, जहाँ मूलद्वारको क्रमलाई पनि वास्तुपरक त्यति उचित, उपयोगी र राम्रो पक्षमा मानिँदैन, जहाँ तपाईँको चाहिँ आवागमनको पक्ष र परिस्थितिहरूलाई पनि त्यति उचित र उपयोगीको पक्षहरू पनि नरहन सक्छ। हुन त कतिपय जमिनहरू पूर्वै मात्र फर्केका हुँदैनन्, कतिपय जमिनहरू दक्षिण मात्रै फर्केका हुँदैनन्। यी चारै कुराहरू अवश्य पनि फर्केकै अवस्थाहरू रहन्छ। त्यो अवस्थाहरूलाई मिलान गर्दाखेरिको पक्ष र परिस्थितिहरूमा भने दर्शकबिन यदाकदा कतै कतै त्यो परिस्थिति त्यो वातावरणहरू पनि निम्तिन सक्छ, पश्चिमै घर पनि बनाउनु पर्ने अवस्था पनि रहन्छ। तर त्यसमा वास्तु दोषको क्रमहरू अपनाएर, वास्तुका परिस्थिति र वास्तुका वातावरणहरूलाई अपनाएर यदि मिलाएर यदि अगाडि बढाउन सक्यौँ भने दर्शकबिन वास्तुपरक उक्त स्थान बढी उचित र उपयोगी र सबलता र सक्सेस र उन्नति प्रगतिको पथ र पक्षहरूलाई लम्क्याएर जाने अवस्था परिस्थितिहरू भने अवश्य पनि रहन्छन्। र अनि यो क्रम सँगसँगै दर्शकवृन्द तपाईँ हामीले बुझ्नुपर्ने भनेको यो स्थान शनिदेवको भएको कारणले गर्दा ठुल्ठुला भन्न हेभी चिजहरूको जुन कि हामीले स्टोरेज गर्ने ठाउँ पनि हो यो एक। र दोस्रो जस्तै तपाईँ हामीलाई अत्यावश्यक खाद्यका विषयवस्तुहरू पनि गर्ने ठाउँको पनि भयो। र अर्को पक्षमा दर्शकवृन्द यो स्थानलाई जस्तै फलामद्वारा निर्मित साधनहरू यदि जुन रहेका छन् तिनीहरूलाई पनि हामीले ग्यारेज गर्न सक्ने स्थानको रूपमा मानिनेछ। तसर्थ यो उक्त स्थान भनेको धेरै उपयोगी, धेरै सबल र धेरै सहजता र राम्रो पक्ष र राम्रो परिस्थितिहरूको स्थानको रूपमा रहेको छ दर्शकवृन्द। र त्यसै गरी दर्शकवृन्द अर्को महत्त्वपूर्ण जुन कि तपाईँ हामी वायु बिना कहिले पनि टिक्न सक्दैनौँ, बाँच्न सक्दैनौँ, के त त्यसको त सेकेन्ड भर पनि तपाईँ हामी रहन सक्दैनौँ, जसलाई हावा वायु तत्त्वको स्थानमा जुन वायुदेवको रूपमा मानिन्छ, स्वयं वायुदेवलाई तपाईँ हामीले उत्तर र पश्चिमको बीचको स्थान जसलाई वायव्य कोण भनिन्छ, वायव्य कोणमा भर्याङ निर्माण गर्दा या वायव्य कोणमा ढोकाहरू राख्दा या वायव्य कोणमा झ्यालहरू राख्दा या वायव्य कोणमा केही रुखवृक्षहरू औलो त्यस्तो खालको राख्दा यो ठाउँलाई अति उपयोगी र सबलता र राम्रो पक्षको स्थानको रूपमा मानिने भएको कारणले गर्दाखेरि तपाईँ हामीले वायव्य कोणलाई शुद्धता गर्नु आवश्यकताको विषय पनि रहन्छ। र यस स्थान दर्शकवृन्द कहिलेकाहीँ तपाईँ मार्केटिङमा हिँड्दै हुनुहुन्छ, कहीँ विदेश यात्रा गर्दै हुनुहुन्छ, कुनै काम तपाईँहरूको रोकिएर अब काम बनाउन जाँदै हुनुहुन्छ भने वायु तत्त्वको स्थानमा तपाईँ आफूले शयन गर्न सक्नुहुनेछ। उक्त वायु तत्त्वको स्थानमा शयन गर्नको कारणले गरिकन शान्ति, समृद्धि, अमन, संयम र उन्नतिको परिस्थिति र उन्नतिको वातावरण र जीवनयापनको सरलता र सहजताको क्रम र पद्धतिहरू भने विकास भएर जान्छ। त्यो भएको कारणले गर्दा वायु तत्त्व बढी उपयोगी र सबल र सक्सेसको वातावरण र परिस्थितिहरू भएर जाने स्थानको रूपमा पनि मानिएको छ। र दर्शकवृन्द त्यसै गरी तपाईँ हामीलाई अर्को महत्त्वपूर्ण स्थान भनेको उत्तर देवस्थल अर्थात् कुबेर लक्ष्मीको वासस्थानको रूपमा पनि मानिन्छ। देवताकै अंश अवतारको रूपमा रहने कुबेर र अनि साथसाथै माता लक्ष्मी स्वयं विष्णु अंश अवतारको रूपमा रहनुहुने भएको कारणले गर्दा दर्शकवृन्द तपाईँ हामीले उत्तरी गोलार्धको जुन ठाउँ रहेको छ त्यो गोलार्धमा न त शौचालय न त या अन्य कुनै त्यस्ता खालका विषयवस्तुहरूलाई प्रतिस्थापित गर्नु वास्तुशास्त्र सम्मत अन्तर्गत उपयोगी भने मानिँदैन। यो ठाउँ खजाना युक्त स्थान जहाँ सुन, जहाँ चाँदी, जहाँ पित्तल, जहाँ तपाईँको चाहिँ सम्पत्ति लक्ष्मीको प्रतीकको रूपमा रहने त्यो सम्पत्तिको स्थिर ठाउँको रूपमा मानिन्छ। त्यो स्थिर ठाउँको रूपमा रहने भएको कारणले गर्दाखेरि तपाईँ हामीले यो स्थानलाई शुद्धिकरण गर्नु कुबेरको स्वयं वासस्थान गराउँदाखेरि तपाईँ हामीले कहिले पनि आर्थिक पक्ष र आर्थिक समृद्धिबाट दुःख भने पाउँदैनौँ र नराम्रो विषयबाट तपाईँ हामीले वञ्चित भने हुनु पर्दैन। लक्ष्मी धेरै आवश्यकताको विषय रहेको छ। हुन त अहिले जुन कि मानवहरू जुन कि लक्ष्मीको पछाडि अर्थात् पैसाको पछाडि आफ्नो इज्जत, आफ्नो मान, आफ्नो सम्मान र आफ्नो प्रतिष्ठाहरूलाई पनि तपाईँको चाहिँ गुमाउँदछन्।
त्यो इज्जत, त्यो प्रतिष्ठा र त्यो सम्मान तपाईँको गुमाउने क्रम र पक्षहरू रहेको कारणले गर्दा दर्शकबिन हो त्यही परिस्थिति, त्यही वातावरण र त्यही अप्ठ्यारा र त्यही मुस्किलका पक्ष र परिस्थितिहरूबाट गुज्रिनको लागि तपाईँ हामीले आर्थिक पक्ष मजबुत हुनु आवश्यकता रहेको छ। यो अहिले विश्वको परिप्रेक्ष्यमा हेर्नुपर्दा सम्पत्ति अर्थात् पैसा नै ठुलो मानिएको छ, तर यो के पनि होइन। आवश्यकता त छ, तर मनन त गर्नुपर्छ, चिन्तन पनि गर्नुपर्छ, केही हुनु पनि पर्दछ। होइन भन्न पनि मिल्दैन। धनात् धर्मत ततत् सुखम, धनबाट धर्म र धर्मबाट धन एक आपसका परिपूरकका रूपमा रहेका छन्। त्यो एक आपसमा परिपूरक रहँदाखेरिको अवस्थामा भने धनबाट धर्म भयो, धर्मबाट धन आयो। ती परिपूरकको क्रमको पक्षमा रहँदाखेरिको अवस्थामा दर्शकबिन तपाईँ हामीले हरहमेशा जुन कि एकदमै सम्पत्तिलाई पनि सही मूल्याङ्कन गर्नुपर्छ। सही मूल्याङ्कन र सही प्रयोग र सही विधि विधान र सही विचार गरेर यदि अगाडि बढ्न सक्यौँ भने आर्थिक परिस्थिति, आर्थिक वातावरण र आर्थिक उन्नतिको लागि भने त्यो दुःख, त्यो पीडा, त्यो वातावरण र त्यो समस्याहरू भने अवश्य पनि तपाईँ हामीले बेहोर्नु पर्दैन। त्यसको शान्ति पक्ष, त्यसको समृद्धि पक्ष, त्यसको राम्रो पक्ष, त्यसको सबल पक्ष अवश्य पनि तपाईँ हामीले कुबेरबाट प्राप्त गर्न सक्दछौँ। र यसै गरी दर्शकवृन्द दोस्रो पूर्व र उत्तरको भाग जसलाई हामीले ईशान कोण भन्दछौँ, ईशान कोण दैवस्थल अर्थात् दैवत्वको स्थानको रूपमा मानिन्छ। ईशान भन्ने बित्तिकै शिवकै नामको रूपमा, जसलाई हामीले पर्यायवाची शब्द शिवकै रूपमा मान्दछौँ। त्यो शिवको रूपमा मान्ने भएको कारणले गर्दाखेरि हर हमेशा शिवस्व ईशान तत्त्व, जल तत्त्व जसलाई तपाईँको चाहिँ अत्यन्तै सुमधुरता, शीतलता, शान्तिको स्थानको रूपमा पनि मानिन्छ। हर हमेशा अफिसको हिसाबमा, घरको हिसाबमा, वास्तुको हिसाबमा, वस्तुको मिलानको हिसाबमा ईशान कोणमा जल राख्नु, ईशान कोणमा बोट वृक्षहरू साना साना हुनु, ईशान कोणमा फलफुल हुनु, ईशान कोणमा पर्यावरण अन्तर्गतका वास्तुका कुनै पनि विषयवस्तु बन्नु नै बढी उपयोगी, बढी सहज र बढी सफलता र सक्सेसको वातावरण र परिस्थितिहरू भने राम्रो भएर जान्छ। त्यो हुने भएको कारणले गर्दाखेरि दर्शकवृन्द हामीले यो कोडलाई जलतत्त्वीय आधारको रूपमा मान्दछौँ। जहाँ फेरि अग्नि राख्यौँ या शौचालय राख्यौँ या भान्सा राख्यौँ दर्शकवृन्द विपरीत भइदिन्छ। त्यसबाट तपाईँ हामीलाई नेगेटिभ एनर्जीहरू प्राप्त हुन थाल्छन्, नराम्रा पक्षहरू हुन थाल्छन्। ती नराम्रा पक्ष र नराम्रा परिस्थितिहरूबाट कतै उल्टै पीडा र उल्टै समस्या र उल्टै अप्ठ्यारो र दुविधाका पक्ष र परिस्थितिहरू भने भएर जान्छन्। त्यो पक्ष, त्यो परिस्थिति र त्यो वातावरणलाई ईशान कोण जुन कि शुद्ध र पवित्रताको स्थानमा जल तत्त्वलाई स्थापन गर्दै जहाँ तपाईँ हामीले पढ्न सक्दछौँ, पढाउन सक्छौँ, पूजा गर्न सक्छौँ, पूजा गराउन सक्दछौँ। यदि तपाईँ आफूलाई पढाइको क्रममा के बाधा भयो, सन्ततिहरूमा पढाइको क्रममा अप्ठ्यारो भयो भने ईशान कोणमा बसेर पूर्व उत्तर फर्केर यदि पढ्नुभयो भने पढाइको क्रम अवश्य पनि राम्रो भएर जान्छ। र अनि बाँकी रह्यो हाम्रो पूर्वपट्टिको भाग, जहिले पनि पूर्व सूर्यको उदयको स्थान जसलाई शुद्ध स्थान, पवित्र स्थान, देवस्थ स्थानको रूपमा मानिन्छ, जसलाई इन्द्रादि देवताको स्थानको रूपमा पनि मानिन्छ। त्यो भएको हुनाले पूर्वपट्टिको यदि जमिन, पूर्वपट्टि फर्केको यदि मूलद्वार, पूर्वपट्टि फर्केका कुनै पनि अफिस, कुनै पनि व्यापार व्यवसायहरूमा भने निकै नै उन्नति प्रगतिको पक्ष र परिस्थितिहरू बनेर जाने वास्तुशास्त्र सम्मत अन्तर्गत व्याख्या गरिएको छ। तसर्थ दर्शकवृन्द हामीले पूर्वपट्टिको स्थानलाई शुद्धताको स्थानको रूपमा मान्दछौँ अनि ईशान अनि साथसाथै उत्तरपट्टि अनि वायव्य र अनि अग्निकोट जुन कि 5 भाग जुन रहेका छन् ती 5 भागको पक्षमा शुद्धताको क्रम रहने भयो भने जहाँ 3 भाग दक्षिण, नैऋत्य र अनि पश्चिमी भाग अशुद्धको स्थानमा रहेको छ। तपाईँ हामीले हाम्रो शरीरमा हेर्दाखेरि पनि भनौँ न जुन कि माक्लो भागलाई शुद्धताको क्रम मानिन्छ भने तल्लो भागलाई अशुद्धताको क्रमको रूपमा पनि मानिन्छ। त्यहाँ पनि त्यस्तै हो दर्शकवृन्द, त्यस्तै विषयवस्तु र त्यस्तै प्रसङ्गहरू वास्तुपरक वस्तुको मिलान एउटा शरीरमा पनि रहन्छ, जमिनमा पनि रहन्छ, जुन कि तपाईँको देशमा पनि रहन्छ, अफिसमा पनि रहन्छ, सानो सानो स्थानमा पनि वस्तुको मिलान गर्नु नै वास्तुको रूप रहेको कारणले गर्दा यो त एक जमिनको पक्ष र जमिनको परिस्थिति भयो दर्शकवृन्द। तर तपाईँ हामीले हर हमेशा चाहे त्यो विश्व परिप्रेक्ष्यमा होस्,
चाहे तपाईँ हामीले कार्य गर्ने स्थानमा होस्, त्यो वस्तुको मिलान वास्तुपरक यदि मिलाउन सकेको खण्डमा भने पक्कै उक्त विषयवस्तुहरूबाट भने सहजता, सरलता र सफलताको पक्ष र परिस्थितिहरू भने अवश्य पनि बनेर जान्छन्। त्यो सहजता, सरलता र सफलताको क्रम सँगसँगै अगाडि बढ्नको लागि वास्तुपरक जीवनयापनका क्रमहरूबाट भने पक्कै पनि तपाईँ हामी सक्सेस भएर जान्छौँ दर्शकबिन। त्यो सफलता प्राप्त गर्नकै लागि दर्शकबिन वस्तुको मिलान गर्नुपर्ने हो। पञ्चतत्त्वलाई तपाईँ हामीसँग समाहित गराउनुपर्ने हो। त्यो हाम्रो शरीर पञ्चतत्त्वसँग चाहिँ समाहित हुनुपर्ने हो दर्शकबिन। तपाईँ जाडोमा एडजस्ट हुन सक्नु भएन, गर्मीमा तपाईँ आफू त्यसै गरी तपाईँको चाहिँ एडजस्ट हुन सक्नु भएन भने तपाईँको त्यो जुन शरीरले कसरी धान्न सक्छ? सक्दैन दर्शकबिन। तपाईँ कुनै ठाउँमा जानुभयो, अतिथिको रूपमा भने रात्रिकालीनमा त्यहाँ बस्न सक्नु भएन भने त्यसको के औचित्य रह्यो दर्शकबिन? रहेन हो। त्यो नै दर्शकवृन्द हर हमेशा वास्तुको क्रम र वास्तुको विषयवस्तुको लाई अपनाउने गर्दछ। त्यो अपनाउनु नै हाम्रो शारीरिक रूपबाट त्यसले लिने एउटा जुन सूक्ष्म जुन एउटा शक्ति जुन हुन्छ, त्यो शक्तिलाई नै सन्तुलित राख्नु नै वास्तुपरक रूपमा वस्तुको मिलान हो दर्शकवृन्द। त्यो भएर तपाईँ हामीले हर हमेशा गृह निर्माण गर्दा होस् या घर घडेरीहरू किन्दा होस् या तपाईँ हामीले व्यापार व्यवसाय गर्दा होस् या कुनै अफिसियल कार्यहरूमा बस्दा होस्, जुनसुकै कार्यहरूमा पनि दर्शकवृन्द तपाईँ हामीले वास्तुपरक अवलम्बन गर्न सक्यौँ भने पक्कै त्यसबाट पाउने ऊर्जा शक्ति, त्यसबाट पाउनुको भनौँ न काम, कमाई र उन्नतिको वातावरणहरू भने हर हमेशा प्राप्त भएर जान्छ। कतै तपाईँले हामीले अनदेखी गऱ्यौँ, हुनसक्छ यो कुनै पनि म विधा मान्दिनँ भनेर अनदेखी गऱ्यौँ भने तपाईँ हामी रोगको भागी अथवा कार्यमा बाधक र सन्तानको दुःखको शास्तिहरू भने तपाईँ हामीले बेहोर्नु परेको अवस्थाहरू रहेका छन्। त्यो बेहोराइको क्रम र त्यो अप्ठ्यारो पक्ष र त्यो अप्ठ्यारो परिस्थिति र वातावरणहरूलाई हृदयङ्गम गर्दै यदि कुनै पनि त्यस्ता प्रकारका काम, कमाई र उन्नतिहरूमा अगाडि बढ्न सक्यौँ भने दर्शकवृन्द वास्तु र वस्तुको मिलान अवश्य पनि रहन्छ। र यो आजको शास्त्र होइन दर्शकवृन्द, यो आदिम सृष्टिको क्रम सँगसँगै यो शास्त्र जुन रहेको छ, जहाँ तपाईँको विश्वकर्मा प्रकाशहरूमा तपाईँको ज्योतिष मार्तण्डहरूमा यसरी व्याख्या गरेको छ। हर हमेशा जसलाई अहिले इन्जिनियरिङ फिल्डको रूपमा पनि मानिन्छ, टेक्निकल जुन कि रूपमा पनि मानिन्छ र जुन कि विश्वकर्माले नै भनौँ न गृहको क्रमहरू अर्थात् तपाईँको सम्पूर्णको निर्माण गर्ने भएको कारणले गर्दाखेरि जसलाई तपाईँको गृह निर्माणको क्रमदेखि लिएर अन्य सम्पूर्ण विषयवस्तुहरूलाई मिलान गरेर लाँदाखेरि वास्तु अनुसारको पक्ष र परिस्थितिहरूमा भने हर हमेशा जीवनयापनको क्रममा पृथ्वी, जल, तेज, वायु, आकाशको पञ्चतत्त्वलाई संरक्षण गर्नु नै वास्तुको मूलभूत रहेको हुनाले जीवनयापनमा दर्शकवृन्द वास्तुलाई अवलम्बन गरौँ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।